नमस्कार कार्यक्रम बुद्ध राइजमा हार्दिक स्वागत छ सँगै छु म फुलु सुनार यस कार्यक्रम अन्तर्गत रहेर हामीले विभिन्न सरकार वाला विषयहरूसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं आज पनि हामी यस्तै विषयसँग केन्द्रित रहेर कुराकानी गर्ने छौं आजको कुराकानीको लागि हाम्रो माझमा हुनुहुन्छ भर्खरै मात्र प्रदेश राजधानी दाङमा उत्पीडित जातीय मुक्ति समाज नेपालको प्रदेश अधिवेशन सम्पन्न भएको छ त्यसमा नवनिर्वाचित अध्यक्ष कृष्ण विश्वकर्मा आज हामीसँग हुनुहुन्छ उहाँसँगको कुराकानी आजको कार्यक्रममा हामीले जोड्नेछौँ आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद कुलजी सर्वप्रथम त यहाँलाई नवनिर्वाचित हुनुभएको छ कार्य सफलताको शुभकामना र बधाई दिन चाहन्छु हार्दिक धन्यवाद छ यहाँ र यहाँको टेलिभिजनलाई विशेष गरी यो मुक्ति समाज होइन मुक्ति समाजले चाहिँ के काम गर्छ यसको स्थापना किन भयो यसको उद्देश्य के छ यसको बारेमा थोरै जानकारी गराउनुहोस् हस् धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि फुलोजीलाई खास गरी नेपाली समाजमा र हिन्दू व्यवस्था प्रणालीमा चाहिँ नेपालमा विश्वमा एउटा अनौठो व्यवहार छ त्यो चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई गर्ने व्यवहार चाहिँ दोस्रो दर्जाको नागरिक रूपमा गरिने व्यवहार छ र जाति प्रथा जातका आधारमा समुदायले एउटा समुदाय सिङ्गो समुदायले चाहिँ जातीय विभेद सुरक्षित गर्ने प्रथा छ त्यो प्रथाको विरुद्धमा प्रथालाई चाहिँ उन्मूलन गर्नको लागि नेपाल जाति मुक्ति समाज नामको संस्थाले नेपालमा चाहिँ निरन्तर लामो समयदेखि चाहिँ आन्दोलन गरिरहेको छ र यसले खास गरी नेपालको जातीय प्रथा र जातीय छुवाछुत जस्तो जघन्य र अमानवीय व्यवहारलाई जुन समाजले गरिरहेको छ त्यो व्यवहार चाहिँ अन्त्य गर्नको लागि यो संस्थाको स्थापना भएको हो र यो चाहिँ करिब लामो समयदेखि नेपालमा क्रियाशील छ हजुर यहाँले जातीय विभेदको कुरालाई चाहिँ विशेष गरी मुक्ति समाजले उठाउँछ र यो विषयमा काम गर्छ भन्नुभयो हामी 21औं शताब्दीमा छौँ जातीय विभेद अझै पनि कायम छ हो अहिले पनि जातीय विभेद चाहिँ हाम्रो समाजमा विद्यमान नै छ हिजो चाहिँ हामीले हाम्रो पुर्खाले हाम्रो हामीभन्दा अघिल्लो पुस्ताले चाहिँ बेहोरीको जातीय विभेदको रूपमा चाहिँ केही परिवर्तन चाहिँ भएको छ त्यसलाई चाहिँ थप विकृत रूपमा चाहिँ अहिलेको समाज चाहिँ विकृत छ जातीय विभेद गर्ने प्रकृति फरक रूपमा चाहिँ समाजमा देखिएको छ जस्तो हामीले हिजो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा दलित समुदायसँग एउटा विश्वकर्म एउटा नेपाली समुदायसँग अथवा कुनै पनि समुदायसँग छोइँदाखेरि छोइछुट हाल्ने चलनबाट अहिले बिस्तारै चाहिँ सामुदायिक चाहिँ बहिष्कारको रूपमा चाहिँ खास गरी त्यस्तो स्थिति देखिएको छ जस्तो कि खासमा चाहिँ समुदायमा अहिले पनि देखिन्छ कि त्यो जातीय विभेदको रूपमा चाहिँ विवाहबारीमा चाहिँ एउटै कानुन छ विवाहबारीमा एउटै कानुन छ तर गैर दलित समुदायको दलित बुवा केटाले चाहिँ केटाले दलित समुदायको केटीलाई विवाह गर्दाखेरि चाहिँ त्यो चाहिँ मिलामतोमा चाहिँ त्यसको कानुनी न्यायाधिकरण गर्ने काम गरिन्छ भने त्यसलाई सहजीकरण उन्मुक्ति गरिन्छ भने दलित समुदायको केटाले चाहिँ गैर दलित समुदायको चाहिँ केटीलाई विवाह गर्यो भने उसलाई चाहिँ खास गरी जबरजस्तीकरणको रूपमा या अरू अन्य हिसाबले चाहिँ मानव व्यवस्थाको रूपमा चाहिँ मुद्दा अगाडि चलाइने यस्तो प्रथा छ भने सँगसँगै अहिले पनि समाजमा अर्को विकृत चाहिँ यो जातीय विभेदको रूपमा विकृत रूपमा चाहिँ देखेको अर्को समस्या के छ भने सामुदायिक रूपमा नै बहिष्कार गर्ने एउटा समुदायले नै सामाजिक काममाहरू काम कार्यहरूमा धार्मिक कामहरूमा चाहिँ यो समुदायले चाहिँ त्यो विभेद गर्ने र बहिष्कार गर्ने काम देखेको छ यस्ता थुप्रै घटनाहरू चाहिँ नेपालमा अहिले जातीय विभेदको रूपमा विकृत अवस्थाहरूमा चाहिँ देखेका छन् र यो विद्यमान चाहिँ समाजमा पनि अहिलेको 21औं शताब्दीमा पनि यो चाहिँ जातीय विभेद चाहिँ जस्ताको तस्तै फरक रूपमा चाहिँ हाम्रो समाजमा देखिएको छ जस्तो यहाँले भर्खर मात्र विभिन्न घटनाक्रमहरू बताउनु भयो होइन अहिले तत्कालको एउटा घटना यहाँलाई स्मरणमा छ प्रभात बसेल ठ्याक्कै त्यस्तो चाहिँ छैन तर एउटा घटना चाहिँ हामीले मलाई एउटा गुल्मीको घटना सम्झना छ योभन्दा करिब 2 वर्ष अगाडि चाहिँ गुल्मीको फोक्सिङ भन्ने एउटा ओडामा त्यहाँ चाहिँ एउटा घाटमा गएर फर्केर आउँदाखेरि एकदम बासिटो पानी आयो र पानी आएको बेलामा चाहिँ एउटा घरमा बाहिर पिँढी थिएन पिँढी नभएको ठाउँमा बाहिर बसिरहेको बेलामा त्यो पानीबाट बस्नको लागि एकजना परिवार समुदायको साथी चाहिँ त्यो घरको नजिकै त्यो ढोकाको नजिकै चाहिँ एउटा खाड थियो त्यो पलङमा उहाँ बसे बाबु चाहिँ उहाँ त्यहाँको समुदायले चाहिँ आर्थिक र अन्य जरिवाना गर्यो त्यो जरिवाना गरेको कुरा चाहिँ हामीले थाहा हामी त्यहाँ खास गरी गुल्मी जिल्लाका अधिकार कर्मीहरू थाहा पाइसकेपछि हामीले यस्तो गर्न उनीहरू सामुदायिक रूपमा बहिष्कार गर्ने सामुदायिक रूपमा चाहिँ उहाँलाई कारवाही गर्ने कुरा जे गरियो त्यो चाहिँ गलत छ भनेर चाहिँ हामीले पछि उहाँलाई जिल्लामा बोलाएर उहाँले आफ्नो ढङ्गले मुद्दा अगाडि बढाउने काम गर्नुभयो त्यो काममा त्यो मुद्दा मार्फत पछि चाहिँ उहाँले त्यो मुद्दा आफूले जित्नु पनि भएको छ र सम्बन्धित पीडित पक्षलाई चाहिँ करिब 10,000 क्षतिपूर्ति र 2 महिनाको चाहिँ जेल सजाय चाहिँ तोकिएको थियो पछि उहाँले पुनरुद्धारण गर्नुभयो होला सायद पीडित पक्षले चाहिँ हजुर यस्ता घटनाहरू थुप्रै चाहिँ छन् हजुर हजुर मैले यसमा के जोड्न खोजिरहेको थिएँ भने अहिले भर्खरै अन्तर्जातीय विवाह भएको छ प्रभात बसेलको होइन उहाँहरू 1 महिनासम्म विवाह गरे पश्चात चाहिँ
भारत बस्नुभयो फर्केर आउनुभयो र फर्केर आउँदा चाहिँ उहाँलाई मुद्दा लाग्यो हैन र एस्ता किसिमका घटनामा चाहिँ मुक्ति समाज जस्ता अरु संगठनहरु चाहिँ किन बोल्दैन यो कुरा चाहिँ मैले यहाँ राख्न खोजेको एकदम सही प्रश्न अहिले नेपालमा चाहिँ कस्तो भइरहेको देखिन्छ हाम्रो समाजमा भने जातीय विभेदको बारेमा समाज चाहिँ बोल्न छोडेको छ खासगरी समाज जातीय विभेदको बारेमा बोल्न छोडेको छ जातीय छुवाछुत प्रथाले समाजमा समाजले चाहिँ न्यूनीकरण भएको चाहिँ ठानेको छ राज्यले ठानेको छ किन भन्दा कानुनी रूपमा चाहिँ नेपालमा जातीय विभेदको चाहिँ अन्त्य भएको कुरा घोषणा गरिसकेपछि संवैधानिक रूपमा चाहिँ नेपालमा अब जातीय विभेद छैन कानुनी रूपमा चाहिँ जातीय विभेद छैन भन्ने कुरा सबैले कम्तीमा चाहिँ बुझेको हुनाले अहिले नेपालमा चाहिँ हरेक फरक ढङ्गले चाहिँ जातीय विभेद चाहिँ गरेको देखिन्छ तर गरेको चाहिँ देखिन्छ त्यो घटना चाहिँ बाहिर चाहिँ आउन सक्दैन यसको विरुद्धमा चाहिँ हामीले विभिन्न प्रकारका घटनाहरू यहाँले भन्नुभएको जस्तै प्रभावको घटना या अरू थुप्रै घटनाहरू चाहिँ नेपालमा चाहिँ देखेका छन् त्यो घटनाको विरुद्धमा चाहिँ हामी बोल्न चाहिँ बोलिरहेका छौँ तर एउटा समस्या यो आन्दोलनमा के देखेको छ भने जातीय विभेदका घटनाहरूमा नेपालको राजनीतिक आन्दोलन यो जातीय विभेद विरुद्धको आन्दोलन पनि एकाकार हुन सकिरहेको छैन गोलबन्द हुन सकेको छैन एकीकृत रूपमा चाहिँ यो आन्दोलन चाहिँ अगाडि बढ्न सकिरहेको छैन र हामीले चाहिँ बोलेका छौँ मुक्ति समाजतर्फबाट हामी अधिकार कर्मी खास गरी यो क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरू यो क्षेत्रमा बोलेका छौँ र हामीले मात्रै मुक्ति समाजले मात्रै यसको नेतृत्व गर्न सक्ला तर यसको यो सिङ्गो प्रथाको विरुद्धमा बोल्ने यो सिङ्गो प्रथा समुदाय दलित समुदायमाथिको विभेद भएको हुनाले सिङ्गो समाज बोल्नुपर्छ यहाँको राज्य बोल्नुपर्छ यहाँको नागरिक समाज यहाँको राजनीतिक दल सबै नै बोल्नु पर्दछ र सामूहिक बोल्ने कुराले नै सामूहिक पहलले नै जातीय विभेदको अन्त्य हुने कुरा प्रभास जस्ता युवाहरूको जुन वैवाहिक सम्बन्ध कारणले चाहिँ यो अवस्थामा हुन्छ त्यस्ता मुद्दाहरूको विरुद्धमा सबै बोल्नै जरुरी छ हजुर यहाँले भर्खरै भन्नुभयो कि हामी सबै एकजुट हुन सकेका छैनौँ यो विभेद विरुद्धको आन्दोलनमा भनेर खास यो तपाईँहरू हामी सबै एकजुट चाहिँ हुन नसकेको प्रमुख कारण चाहिँ के होला अब यस्तो छ कतिपय कुरा चाहिँ अब यो दलीय व्यवस्थामा चाहिँ एउटा दुइटा यसका दलीय व्यवस्थाका चाहिँ कतिपय कुरा महत्त्वपूर्ण हुँदै गर्दाखेरि पनि कतिपय कुराहरूमा चाहिँ अलिकति समस्या चाहिँ हुँदो रहेछ खास गरी जातीय विभेदको विरुद्धमा चाहिँ नेपालका दलित समुदाय खास गरी हामी दलित समुदायहरू राजनीतिक रूपमा चाहिँ विभाजित भएको छौँ राजनीतिक रूपमा विभाजित हुनुको अर्थ चाहिँ म चाहिँ नेकपा एमालेको कार्यकर्ता हुँ नेकपा एमालेको पक्षमा बोल्नुपर्ने अर्को मान्छे चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूलाई उसको पक्षमा बोल्नुपर्ने व्यक्ति विशेष राजनीतिक विशेषका आधारमा चाहिँ मुद्दाहरू पनि त्यसरी चाहिँ कहिले काहीँ ठोकिँदो रहेछन् त्यसो भइसकेपछि राजनीतिक हिसाबले चाहिँ कार्यकर्ता बचाउने अभियानको कारणले गर्दाखेरि हामी चाहिँ राजनीतिक रूपमा चाहिँ सामूहिक मुद्दामा पनि सामूहिक हिसाब सामूहिक चाहिँ हामीमाथि भइरहेको सामूहिक दमनका विरुद्ध पनि हामी बोल्न सकिरहेका छैनौँ एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ हामी जे विभाजित छौँ यो एउटा पार्ट हुनसक्छ भने अर्को पार्ट चाहिँ हामीसँग यो समाजमा बिस्तारै चाहिँ बिस्तारै समाज चाहिँ एउटा पुस्ताले यो कस्तो भइरहेछन् नयाँ युवा पुस्ताहरूमा चाहिँ अब यो जातको बारेमा बोल्न पनि अलिक कठिन परिरहेको छ उहाँहरू सकेसम्म चाहिँ जातको बारेमा कुरा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ स्थिति चाहिँ छ त्यो स्थिति चाहिँ हामीले चाहिँ अन्त्य गर्ने कुरा चाहिँ गरिरहनुपर्छ र जातीय व्यवस्था चाहिँ हामीले बोले नबोलेर चाहिँ अन्त्य हुने स्थिति छैन त्यस कारण चाहिँ मलाई लाग्छ यस्ता थुप्रै घटनाहरूका कारण यस्तै थुप्रै कुराहरूको कारणले गर्दाखेरि हामी चाहिँ एकै ठाउँ उभिएर जातीय प्रथाको विरुद्धमा चाहिँ बोल्ने अवस्थामा चाहिँ छैन र बोल्न चाहिँ हामी कोसिस गरिरहेका छौँ बोलिरहेका छौँ तर कहिलेकाहीँ कुनै न कुनै ढङ्गले चाहिँ हामी आस्था विचार राजनीतिक आस्था विचारका कारणले कुनै न कुनै आइडियोलोजी फिलोसफीको कारणले चाहिँ हामी कहीँ न कहीँ कुनै ठाउँमा चाहिँ त्यो विभाजित भएको चाहिँ देखिन्छ तर जरुर के छ भन्दाखेरि यदि हामीले यो प्रथा अन्त्य गर्न छ भने हामी एकै ठाउँ हुन जरुरी छ र यो व्यवस्था विरुद्धमा लागेका दलित समुदाय मात्र नै सिङ्गो समाज नै यो व्यवस्थाको विरुद्धमा चाहिँ एकै ठाउँ हुन चाहिँ जरुरी छ जस्तो यो विभेद विरुद्धको आन्दोलन गर्नको लागि विभेद हटाउनको लागि भनेर विभिन्न राजनीतिक दलहरूको छुट्टा छुट्टै सङ्गठनहरू पनि छन् होइन तर यसको औचित्य त देखिएन नि होइन अब यस्तो छ अब कुनै कालखण्डमा चाहिँ नेपालमा जतिखेर नेपाल उपजाति मुक्ति समाजको स्थापना भएको थियो त्यो स्थापना पूर्व चाहिँ खास गरी नेपाल उपजाति मुक्ति समाजले नेपालको दलित समुदायले चाहिँ सङ्गठित गर्ने काम गर्यो र एउटा घटना थुप्रै घटनामा जातीय विभेद र छुवाछुत प्रथाको विरुद्धमा चाहिँ आवाज बोल्दै गयो त्यसको चाहिँ सङ्गठित रूपमा चाहिँ जातीय मुक्ति समाजको नेपाल उपजाति मुक्ति समाजको स्थापना यसको काम भएको थियो र पछि चाहिँ यसले आम रूपमा दलित समुदायको नेतृत्व गर्यो पछि चाहिँ बिस्तारै यो सङ्गठनमा यो सङ्गठन चाहिँ राजनीतिक रूपमा चाहिँ नेकपा एमालेसँग हो भन्ने कुरा चाहिँ बिस्तारै यस्तो हुन थालिसकेपछि अब त्यो सबै पार्टीमा चाहिँ सबै पार्टीहरूले चाहिँ सङ्गठन निर्माण गर्ने र परिचालन गर्ने अवस्था पुगेको छ भने अर्को चाहिँ अब जरुर के रहेछ भन्दाखेरि राजनीतिक दलीय व्यवस्थामा राजनीतिक व्यवस्थामा चाहिँ सबै मान्छेले एउटै व्यवस्थामा एउटै आस्थामा चाहिँ एउटा फिलोसफीमा चाहिँ रहन सक्दैन र त्यो हुनुको अर्थ चाहिँ एउटा पार्टीमा आबद्ध भइसकेपछि त्यो पार्टीभित्र आफ्नो समुदायको अधिकार स्थापित गर्न आफ्नो समुदायको हकलाई स्थापित गर्न त्यहाँ चाहिँ स्वाभाविक रूपमा चाहिँ हाम्रो सङ्गठन जरुरी छ र सबै पार्टीमा चाहिँ यो सङ्गठन चाहिँ निर्माण भएका छन् र क्रियाशील छन्
र यसको चाहिँ हुनुमा चाहिँ हुनु चाहिँ महत्त्वपूर्ण कुरा तर यसको परिचालन यसले चाहिँ लिन खोजेको उद्देश्य र हामी जुन गन्तव्यमा जान खोजेका छौँ सबै राजनीतिक दलभित्रको चाहिँ जाति जुन संगठन छन् खास गरी दलित समुदायसँग आबद्ध समुदाय छन् यसको एउटै मोटो एउटै उद्देश्य के भन्दाखेरि जातीय प्रथाको उन्मूलन गर्ने हामी र हाम्रो अधिकारले स्थापित गर्ने हो र संवैधानिक अधिकारको स्थापित गर्ने सामाजिक न्यायको चाहिँ न्याय सेतु समाज निर्माण गर्ने हामी सबैको उद्देश्य एउटै भावनाले आस्था र विचारका आधारमा हामी फरक फरक ठाउँमा फरक फरक पार्टीमा आइडियोलोजीमा हुँदै गर्दाखेरि पनि हामी चाहिँ उद्देश्य चाहिँ गन्तव्य चाहिँ हामी एउटै छ यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ गन्तव्य चाहिँ हामी जुनसुकै आस्थामा रहे पनि गन्तव्य चाहिँ हामी एउटै हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु चाहिँ जरुरी छ हजुर जस्तै संविधानमै उल्लेख छ होइन छुवाछुत गर्न पाइँदैन भनेर जस्तै नियम कानुनहरू बनेका छन् तर पनि अझै पनि एक्काइसौँ शताब्दीमा पनि यो हामीले विभिन्न किसिमको विभेद खेप्नुपर्ने जातीय विभेद खेप्नुपर्ने यसको अन्त्य गर्न चाहिँ राजनीतिक दलहरूको भूमिका र आम नागरिकको भूमिका चाहिँ के हुनसक्छ अब साँच्चैको यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो भुलजी कि हामी सबैको सरकार चाहिँ नेपालमा चाहिँ अहिले पनि हेर्यो भने जात व्यवस्था चाहिँ यति जगडिएको अवस्थामा छ कि यो व्यवस्थाका विरुद्धमा हामीले हाम्रो समाजलाई र अब नयाँ अबको पुस्तालाई चाहिँ डोराउन सकिरहेका छैनौँ एउटा पुस्ताले यो जात व्यवस्थाको बारेमा चाहिँ बोलिरहेको छ अर्को पुस्ता अर्को समाज चाहिँ त्यो जात व्यवस्थाको विरुद्धमा त्यसलाई चाहिँ त्यो चाहिँ बचाइराख्नुपर्छ भनेर चाहिँ लागिरहेको छ यस्तो अवस्थामा चाहिँ हामीले यो अभियानलाई चाहिँ अगाडि बढाउनु चाहिँ जरुरी छ र अहिलेसम्म हामीले गरिरहेको अभ्यास के हो भन्दाखेरि चाहिँ हाम्रो प्रथा जाति जुन विभेद छ जाति प्रथा छ यो प्रथाको विरुद्धमा बोल्ने चाहिँ त्यही समुदाय मात्रै भयो जसको अधिकार स्थापित गर्नुपर्ने छ उही अधिकार त्यही समुदाय मात्र स्थापित भएको छ गोलबन्द भएको छ हामीलाई चाहिँ हामीमाथि चाहिँ जातीय विभेद गर्न हुन्न भनेर मात्र लागेका छौँ तर सिङ्गो बाँकी चाहिँ बाँकी समाज चाहिँ 13% 14% बाहेकको बाँकी समाज चाहिँ त्यसको बारेमा चाहिँ बोलिरहेको छैन त्यसैले यो चाहिँ अन्त्य गर्नको लागि जातीय छुवाछुत तथा यो जुन विभेदको प्रथा छ यो प्रथा अन्त्य गर्नको लागि चाहिँ हामीले सामूहिक रूपमा बोल्नुपर्छ र यो बोल्ने कुरा चाहिँ खास गरी राज्यको तहबाट राज्य बोल्नुपर्छ राज्यको तहबाट राज्य बोल्ने गर्ने कुरा के भन्दा राज्यका विभिन्न निकायहरू छन् राज्यको एउटा काम चाहिँ नीति बनाउने त्यसको नीति बनाउने हो र त्यसको कार्यान्वयन गर्ने सँगसँगै हो हामीले संविधानमा यसको व्यवस्था गऱ्यौँ 2072 हामीले चाहिँ लामो समयसम्मको आन्दोलनबाट प्राप्त गरेको चाहिँ संविधान 2072 जारी गर्यो त्यो गऱ्यौँ र त्यो संविधानबाट चाहिँ हाम्रो यो विभेदको अन्त्य गर्नको लागि चाहिँ थुप्रै कुराहरू चाहिँ मौलिक हकमा भयो निर्देशक सिद्धान्तमा भयो यसको प्रस्तावना है सामाजिक न्यायको बारेमा समतामूलक समाज निर्माण गर्ने अभियानको कुराको बारेमा चाहिँ यसले बोल्यो तर यसलाई कार्यान्वयन गर्ने निकाय चाहिँ अहिले पनि अनुदार देखेको छ र यसको त्यसकारण चाहिँ राज्य चाहिँ सबैभन्दा बढी उदार देखिनुपर्छ र यो जातीय प्रथा उन्मूलन गर्ने कुरामा चाहिँ राज्य चाहिँ सबैभन्दा बोल्यो राज्यको संरचनाहरू चाहिँ बोलियो हुनुपर्छ र यो प्रथाको विरुद्धमा चाहिँ उसले नै कार्यान्वयन गर्नु चाहिँ जरुरी छ एक दोस्रो कुरा चाहिँ अर्को यो नीति बनाउनेको तहमा चाहिँ राजनीतिक दल नै हो यो नीति बनाएको राजनीतिक दलले हो संविधान बनाएको राजनीतिक दलले हो र राजनीतिक दलहरू चाहिँ थप उदार हुनुपर्ने देखिन्छ कि आफ्नो पार्टीको कार्यकर्ताले चाहिँ कुनै जातीय विभेद गर्छ भने पनि त्यसका विरुद्धमा बोल्न चाहिँ हरेक पार्टीहरू चाहिँ राजनीतिक दलहरू चाहिँ जरुर छ कि यो प्रथा गलत छ यो प्रथाको विरुद्धमा हामी चाहिँ अगाडि बढ्नुपर्छ भने भन्न चाहिँ जरुर छ राजनीतिक दलहरूले र आफ्ना पार्टीका घोषणाहरू पार्टीका मिट बैठकहरू पार्टीका प्रशिक्षणहरू पार्टीका सम्पूर्ण अभियानमा चाहिँ पार्टीका कामहरूमा चाहिँ जातीय विभेदको कुरा चाहिँ एउटा चाहिँ एजेन्डा बनाएर चाहिँ अगाडि जानुपर्छ त्यो कुरा चाहिँ तल आफ्नो सङ्गठित सदस्यसम्म तल तलका चाहिँ तल तलका कमिटीहरूसँग चाहिँ यो अभियान चाहिँ सञ्चालन गरेर लिएर जानु जरुरी छ र राजनीतिक दलले चाहिँ सबैभन्दा बढी यसको क्रियाशीलता लिन चाहिँ जरुरी छ भने तेस्रो कुरा चाहिँ यसका सबैभन्दा नेपालको राजनीतिक आन्दोलन यहाँको सामाजिक रूपान्तरणको आन्दोलनका सबैभन्दा अर्को महत्त्वपूर्ण पार्ट चाहिँ नागरिक समाज नै हुन् नागरिक समाज हुन् नागरिक समाजले चाहिँ यसको विरुद्धमा चाहिँ बोल्न त बोलिरहेको छ तर सङ्गठित रूपमा यसलाई अझ बेसी रूपमा चाहिँ नेपालमा यो चाहिँ जातीय प्रथा चाहिँ साँच्चैकै दयनीय अवस्थामा छ एउटा मान्छे चाहिँ अमानवीय रूपमा चाहिँ बाँचिरहेको छ भन्ने कुरा चाहिँ नागरिक समाजले उठाउन चाहिँ जरुरी छ र उहाँहरूले फ्रन्टमा बसेर चाहिँ यो आन्दोलनको चाहिँ नेतृत्व चाहिँ गर्न जरुरी छ नागरिक समाजको तर्फबाट भने अर्को चौथो महत्त्वपूर्ण कुरा चाहिँ मिडिया नै हो भन्ने लाग्छ मलाई कि मिडियाले हरेक आन्दोलनको चाहिँ अगुवाई गरेको छ नेपालको हरेक आन्दोलनको चाहिँ अगुवाई गर्ने र यसका चाहिँ सूचनाहरू यसका चाहिँ कुराहरू चाहिँ जनताको बिचमा पुर्याउने काम चाहिँ मिडियाले नै सञ्चारले नै गरेको हुनाले मिडियाले पनि यसलाई निरन्तर रूपमा चाहिँ खबरदारी गर्ने काम निरन्तर रूपमा चाहिँ यो समुदायलाई झगझगाउने काम र निरन्तर रूपमा राजनीतिक दल र राज्यलाई चाहिँ झगझगाउने काम चाहिँ मिडियाले पनि गर्नुपर्छ यो बाहेक चाहिँ नेपालमा भएका अरू सामाजिक सङ्घ संस्थाहरू बौद्ध यो समुदायसँग जोडिएका बौद्धिक जमातहरूले पनि यो आन्दोलनलाई चाहिँ सङ्गठित गरेर नेतृत्व गर्नपर्नेछ भने राजनीतिक दलसँग जोडिएका चाहिँ जति पनि भातृ पार्टीका भातृ सङ्गठनहरू छन् ती भातृ सङ्गठनहरू चाहिँ एकै ठाउँ भएर उभिएर अगाडि चाहिँ जानुपर्ने जरुरी चाहिँ छ यसका अन्त्यको लागि हजुर यहाँले विभिन्न कुराहरू राख्नुभयो होइन विभेद अहिलेको समयमा आएर पनि उत्तिकै छ भन्ने जस्तो कुरा गर्नुभयो र लुम्बिनी प्रदेशको कुराकानी गर्ने हो भने पछिल्लो 6 वर्षमा मात्र 18 मुद्दा मात्रै दर्ता भएका छन्
यसरी हेर्ने हो भने त हामीले सरसरी हेर्दाखेरि त जातीय विभेदका मुद्दा कम भयो भनेर बुझ्नुपर्छ तर तपाईले चाहिँ बढेको बढै छ अझै पनि कम भएको छैन भन्नुहुन्छ तर 6 वर्षमा त 18 वटा मात्र मुद्दा दर्ता भएछ नि साच्चै महत्त्वपूर्ण यो चाहिँ अब अहिले कस्तो देखिएको छ भने हामीलाई पनि यो कुरा साच्चै जिज्ञासा छ र हामीले यही क्षेत्रमा निरन्तर काम गरेको उनाले के देखिरहेका छ भने समाजमा चाहिँ हिजो जाति प्रथा एउटा संस्कारको रूपमा हाम्रो समाजमा चाहिँ रहेको रहेछ यसलाई चाहिँ संस्कारको संस्कृतिको रूपमा रीति रिवाजको रूपमा हाम्रो समाजले हाम्रो अग्रजले यसलाई मान्दै आउनुभएको थियो र जातीय विभेद गर्दाखेरि उहाँहरू सहने बानी बसेको रहेछ र उहाँहरूले यसलाई संस्कारको रूपमा धर्मको रूपमा संस्कृतिको रूपमा उहाँहरूले बुझ्नुभएको थियो त्यस कारण चाहिँ त्यो मुद्दाहरू बाहिर आउँथे र पछि यसपछि फेरि अर्को भयो के भन्दा अहिले हामी समाज चाहिँ चेतनशील छ राज्यले कानुनको ग्यारेन्टी गरेको छ जातीय विभेद गऱ्यो भने यसका विरुद्धमा चाहिँ बोल्न राज्य तयार छ राज्यले यसको मुद्दाको सहजीकरण गर्छ हेर्छ तर पनि मुद्दा बाहिर चाहिँ आइरहेका छन् यसमा दुई तिनवटा कुरा चाहिँ स्वाभाविक छन् कि एउटा कुरा के हो भने राजनीतिक रूपमा चाहिँ मिलोमत गर्ने र स्थानीय तहमै ठाउँमै आफ्नो ठाउँमा चाहिँ जातीय विभेद चाहिँ केही पनि होइन भनेर मिलाउने कुरा चाहिँ सबैभन्दा खतरनाक रूपमा चाहिँ देखिएको छ यो चाहिँ गलत छ कि जातीय विभेद जस्तो जगन्ने फौजदारी कसरी गर्ने कुरालाई स्थानीय तहमा ठाउँमा आफ्नो ठाउँमा चाहिँ यसलाई चाहिँ मिलाएर जाने कुरा चाहिँ यो गलत छ त्यस कारण चाहिँ आउन सकेका छन् पहिलो दोस्रो कुरा चाहिँ जिल्ला प्रहरी कार्यालयमा मुद्दा लिएर आउँदाखेरि जातीय विभेदको घटनालाई धेरै पटक केरकार गर्ने चाहिँ चलन देखिएको छ हामी धेरै घटनामा चाहिँ सहभागी हुन्छौँ हेर्छौँ तर जातीय विभेदको घटना चाहिँ सहज रूपमा दर्ता गर्ने स्थिति चाहिँ छैन जातीय विभेदको घटनाहरूलाई सहज रूपमा यो साँच्चै भएको हो त भन्ने स्थिति चाहिँ हरेक राजनीतिक यो प्रशासनिक निकायको छ त्यसकारण चाहिँ यो विषयमा खास गरी राज्य चाहिँ उदार हुन जरुरी छ र घटनाहरू घटिरहेछन् दैनिक जस्तो तर यो चाहिँ बाहिर आउने दर्ता हुने यो काम चाहिँ अगाडि बढ्ने चाहिँ सकिरहेको छैन त्यसकारण चाहिँ हामीलाई लाग्छ मलाई के लाग्छ भन्दाखेरि कि यस्ता घटनाहरू घटेका छन् हामी सबै बोल्नुपर्छ त्यो आवाज चाहिँ बाहिर लिएर आउनुपर्छ र जातीय विभेद जस्तो जुन एउटा कलङ्कको रूपमा चाहिँ अमानवीय व्यवहारको रूपमा रहेको यो फौजदारी कसैको रूपमा रहेको चिजलाई चाहिँ हामीले बोलाउँ आउँ र राज्यले कानुनको व्यवस्था गरेको संवैधानिक रूपमा चाहिँ हामीले कानुन प्राप्त गरेको छौँ त्यो कानुनको चाहिँ भरपूर प्रयोग गरौँ राज्यलाई चाहिँ कानुन प्रयोग गर्नको लागि चाहिँ हामीले ढोकामा चाहिँ घचघचाइ रहन चाहिँ जरुरी छ हजुर यो संविधान बन्यो कानुन बन्यो यो कार्यान्वयनको पाटो चाहिँ फितलो भयो कि होइन यो यसलाई चाहिँ हामी कसरी सुधार्न सक्छौँ यसमा चाहिँ साँच्चै महत्त्वपूर्ण छ मलाई यो लाग्छ कि कानुन बनाउने निकाय नै अनुदार भयो भने कानुन कार्यान्वयनमा फितलो हुँदो रहेछ त्यसकारण चाहिँ जसले कानुन बनायो राज्यले कानुन बनाउँछ राजनीतिक दलले कानुन बनाउँछन् सहजीकरण गर्छन् र त्यो कानुन बनाउने निकाय चाहिँ सबैभन्दा बढी बलियो भएर चाहिँ कानुनी सहजीकरण चाहिँ गर्न चाहिँ पर्दछ उसले चाहिँ र यो फितलो हुने कुरा चाहिँ अरू मुद्दालाई जस्तो यो मुद्दालाई चाहिँ जातीय विभेदको मुद्दाले सामाजिक रूपमा चाहिँ यो भइरहेको चिज हो घटना हो सामाजिक जस्तो समाजमा यस्तो भइरहन्छ भनेर जे हेर्ने चलन छ यो चाहिँ अन्त्य गर्नुपर्छ र राज्यले दिएको कानुन जब राज्यले नै संविधानले कानुनले नै यो चाहिँ जातीय विभेद गर्ने कुरा चाहिँ जातको आधारमा गर्ने विभेद चाहिँ यो कानुन रूपमा चाहिँ बन्दै छ दण्डनीय छ यो फौजदारी हो यो चाहिँ सरकारवादी मुद्दा हो भन्ने कुरा चाहिँ हामीले बुझ्न र बुझाउन जरुरी छ त्यसो भयो भने राज्य चाहिँ अरू उदार भएर यस्ता घटना चाहिँ दर्ता गरेर अगाडि जानुपर्छ कानुन चाहिँ जसरी पनि बलियो हुनुपर्छ त्यसको लागि चाहिँ खास गरी आन्दोलन यो दलित आन्दोलन र नागरिक समाजको आन्दोलन राजनीतिक दलहरू नै बलियो चाहिँ हुन जरुरी छ हजुर यहाँ चाहिँ लामो समयदेखि जातीय विभेद विरुद्धको आन्दोलनमा हुनुहुन्छ होइन यो आन्दोलनमा हिँडिरहँदाखेरि यहाँको अनुभव के छ यहाँले जातीय विभेद कुनै हिसाबबाट भोग्नु भएको छ के छ थोरै बताइदिनुहोस् न अब यो त्यही त मैले सुरुमा भनेको थिएँ कि हामीले जातीय विभेद चाहिँ हिजो चाहिँ जातीय विभेद त जतिखेर मैले विद्यालय तहमा पढ्थेँ पढ्दैथेँ मैले आफूले पढ्दाखेरिको समाजमा मैले भएको विभेद चाहिँ त्यो संस्कारको रूपमा थियो त्यसलाई मैले सहज रूपमा चाहिँ स्वीकार्ने स्थिति बनाएको थिएँ मैले एउटा दुइटा चाहिँ सम्झन्छु मैले पढ्दाखेरि त्यति बेलामा पाक शिक्षा भन्ने व्यावसायिक शिक्षामा चाहिँ पाक शिक्षा भन्ने एउटा शिक्षा हुने गर्थ्यौँ त्यो पाक शिक्षा खाँदाखेरि सरहरूले मलाई त्यहाँ विभिन्न सामानहरू जम्मा गरेर चाहिँ स्कुलमा बोलाइन्थ्यो पाक शिक्षाको लागि त्यो पिकनिकको लागि र त्यसमा दलित समुदायका मान्छेहरूले चाहिँ खास गरी चामलहरू पैसाहरू जम्मा गर्न पर्ने र त्यसले चाहिँ ल्याउनको लागि सरहरूले विद्यालयले भन्थ्यो भने गरिब दलित समुदायका बच्चाहरूले चाहिँ दुध ल्याउन पर्ने घिउ ल्याउन पर्ने यो अवस्था चाहिँ देखेपछि साँच्चै यो समाजमा चाहिँ होइन हामी त फरक समुदाय रहेछौँ फरक जात रहेछौँ हाम्रो चामल चल्छ उहाँहरूको चाहिँ हामीसँग पनि घिउ थियो हामीसँग दुध थियो तर उहाँहरूको चाहिँ मेरो घिउ नचल्ने मेरो दुध नचल्ने मेरो पानी नचल्ने चाहिँ समाज रहेछ भन्ने कुरा चाहिँ महसुस गरेको थिएँ मैले र यस्ता घटनाहरूले नै यो आन्दोलनमा अगाडि बढ्न चाहिँ उत्प्रेरणा दिएको थियो हो जस्तो यहाँले सुरुवाती चरणमा चाहिँ यो खालको विभेद थियो भनेर उदाहरण दिनुभयो
त्यति बेलाको समय र अहिलेको समयको विभेदमा चाहिँ केही फरक पाउनु भएको छ यहाँले? हो, समाज चाहिँ परिवर्तनशील छ, परिरूपान्तरण भइरहेको छ र यो रूपान्तरण सँगसँगै चाहिँ मान्छेले गर्ने व्यवहारमा पनि रूपान्तरण, उहाँको स्वभावमा व्यवहारमा पनि रूपान्तरण भएको छ। हामीले भोग्दाखेरिको हाम्रो अग्रजहरूले भोग्दाखेरिको समाजभन्दा त समाजहरू रूपान्तरण नै छ। मूलत खास गरी हामीले प्राप्त गरेर राजनीतिक आन्दोलनबाट, यो दलित आन्दोलनबाट, मुक्तिको आन्दोलनबाट प्राप्त गरेको संवैधानिक अधिकारका कारणले हामीले अलिक अधिकार त पाएका छौँ। प्रत्यक्ष रूपमा हामीलाई विभेद गर्न हुन्छ भन्ने समाज र चेतना चाहिँ कम भएको छ, गर्न हुन्न भने चाहिँ बढेको छ। तर पनि विकृत रूपमा फरक ढङ्गले साम्प्रदायिक रूपमा सामुदायिक रूपमा एउटै घटनालाई चाहिँ एउटालाई एउटा न्याय दिने कुरा र अर्कोलाई चाहिँ अर्को न्याय दिने कुरा चाहिँ यस्ता झन् अप्ठ्यारा चिजहरू चाहिँ अगाडि चाहिँ बढेका छन्। तर हिजोभन्दा समाज चाहिँ बिस्तारै अगाडि बढेको छ, न्यायको क्षेत्रमा अगाडि बढेको छ, विभेद अन्त्य गर्ने क्षेत्रमा चाहिँ एउटा चेतना चाहिँ अगाडि चाहिँ बढेको छ अहिले। जस्तो फरक ढङ्गको विभेद भन्नुभयो होइन, जस्तो कस्तो कस्तो हुन्छ यो फरक ढङ्गको विभेद चाहिँ यहाँले कसरी महसुस गर्नुभएको छ, कसरी देख्नुभएको छ? जस्तो हामीले एउटा कार्यक्रम गऱ्यौँ गुल्मी जिल्लामा, त्यो कार्यक्रम गर्दाखेरि एउटा के घटना भयो भन्दाखेरि कति धेरै मानिसहरूले चाहिँ त्यो सामुदायिक सामाजिक भोजको आयोजना गऱ्यौँ। त्यो सहभोजमा चाहिँ धेरै मानिसहरू, गरिब दरिद्र समुदायका मानिसहरूले त्यस दिन चाहिँ मलाई पेट दुखेको छ, मेरो आज व्रत छ भनेर चाहिँ छोड्ने स्थिति बन्यो। यस्ता त्यो घटनाहरू हुनसक्छन्। कहिलेकाहीँ चाहिँ सँगै बसिराखिएको थियो तर कतिपय साथीहरू चाहिँ चिया खाऊँ भन्दाखेरि चिया अर्को कुर्सीमा सर्ने होइन, अर्को बेन्चमा बस्ने, चिया आउने बेला भयो, खाजा आउने बेला भयो भने एउटा बेन्चबाट अर्को बेन्चमा सर्ने, यस्तो चाहिँ चलिरहेको छ अहिले चाहिँ। के छ यसलाई बौद्धिक विभेद भन्न मिल्छ? हो नि, एकदम यसलाई चाहिँ हामीले बौद्धिक विभेद छ। अब विभेद चाहिँ प्रत्यक्ष रूपमा गर्न हुँदो रहेछ समाजमा, तर कानुनले चाहिँ हामीलाई वर्जित गरेको छ। कानुन रूपमा चाहिँ हामी दण्डनीय हुँदो रहेछौँ, तर पनि हामीले चाहिँ विभेद गर्नपर्छ भन्ने मान्छेको चेतना छ। यो चाहिँ सोचिरहेको छ भने गरिरहेछ अहिले। हजुर, हामीले विभिन्न घटनाहरूको कुरा गऱ्यौँ, कानुन नियमको कुरा गऱ्यौँ, भोगेको कुरा पनि गऱ्यौँ र यी सबै अन्त्य गर्नको लागि यहाँहरूको मुक्ति समाजमा यहाँ लुम्बिनी प्रदेशको अध्यक्ष हुनुभएको छ। यहाँले चाहिँ अब आगामी दिनहरूमा चाहिँ गर्ने कार्यहरू के छन्, मुक्ति समाज मार्फत विभेद अन्त्यको लागि चाहिँ के गर्नुहुन्छ? हस् धन्यवाद सर। अब खास गरी हामीले हिजो हाम्रो सङ्गठन नेपाल उपजाति मुक्ति समाज, नेपालको सबैभन्दा शक्तिशाली सङ्गठन, दलित आन्दोलनको क्षेत्रमा सबैभन्दा अग्रज, नेतृत्व गर्ने धेरै दलित समुदायले गोलबन्द गरेको सङ्गठन हो यो र यसको चाहिँ ऐतिहासिक प्रथम सम्मेलन हिजो हामीले दाङमा चाहिँ सम्पन्न गरेका छौँ र यो सम्मेलनबाट हामीलाई एउटा म्यान्डेट के प्राप्त भएको छ सम्मेलनबाट भने कि अबको आन्दोलन चाहिँ परम्परागत चाहिँ होइन कि नयाँ ढङ्गले अबको आन्दोलन चाहिँ चलाउन चाहिँ जरुरी छ। यसमा चाहिँ दुई तिनवटा कुरा चाहिँ हाम्रो सङ्गठनले गर्ने भनेर चाहिँ सम्मेलनले छलफल गरेको छ। त्यसको पहिलो कुरा के भन्दाखेरि राज्यले कम्तीमा राज्यले बनाएको कानुनलाई चाहिँ न्यूनतम रूपमा पनि कार्यान्वयन गर्न चाहिँ राज्य चाहिँ बलियो हुनुपर्छ, उदार हुनुपर्दछ भन्ने कुरा चाहिँ यसमा चाहिँ हामीले चाहिँ सबैभन्दा बढी चाहिँ बोल्नेछौँ। अब यो सङ्गठनले राज्यले बनाएको संवैधानिक रूपमा चाहिँ हामीले प्राप्त गरेको अधिकारलाई, चाहे त्यो जातीय छुवाछुत विरुद्धको अधिकार होस् या हामीले प्राप्त गर्ने मौलिक अधिकार अन्तर्गत घाँसपास कपासको कुरा होस् या रोजगार शिक्षाको कुरा होस्, त्यसको लागि चाहिँ राज्यले दलित समुदायलाई चाहिँ ग्यारेन्टी गरिरहेका जति पनि अधिकार छन् त्यो अधिकारले चाहिँ कार्यान्वयन गर्नको लागि राज्यलाई झकझकाउने काम र राज्यलाई चाहिँ हामीले बोल्ने काम त्यो गर्नेछौँ। पहिलो काम यो सम्मेलनबाट हामीलाई प्राप्त गरेको छ, हामीले छलफल गरेको म्यान्डेट प्राप्त गरेको चिज यो भने। दोस्रो कुरा चाहिँ हामी नेकपा एमालेका कार्यकर्ता हौँ, नेकपा एमालेको यो भारतीय सङ्गठन हो। नेकपा एमाले र मुक्ति समाजको बिचमा पनि हामीले मुक्ति समाजलाई, मुक्ति समाज भनेको दलित समुदायको सङ्गठन हो र यसको बाहिर यसको सम्बन्ध चाहिँ नेकपा एमालेसँग छ र आइडियोलोजीको हिसाबले हामीले नेकपा एमालेको आइडियोलोजी विचारलाई, सिद्धान्तलाई, दर्शनलाई चाहिँ हामीले मान्ने गर्छौँ। त्यसकारण चाहिँ नेकपा एमाले स्पष्ट रूपमा चाहिँ दलित समुदायको माथि भइरहेको जातीय विभेद छुवाछुत अन्त्य गर्नलाई मूलभूत रूपमा चाहिँ नेकपा एमाले अन्त्य गर्ने कुरामा चाहिँ पहल कदम मिलिन पर्दछ भन्ने कुराको चाहिँ हामीले छलफल गरेका छौँ र यसका लागि चाहिँ नेकपा एमालेसँग बहस गर्ने, छलफल गर्ने र यसको नेतृत्व चाहिँ नेकपा एमाले नै गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले काम गर्नेछौँ। दोस्रो कुरा चाहिँ, तेस्रो कुरा, अहिले नेपालमा खास गरी पछिल्लो 8-10 वर्षदेखि यता जातीय विभेदको विरुद्धको आन्दोलन चाहिँ सङ्गठित हुन सकिरहेको छैन। विभाजित त छ, राजनीतिक आइडियोलोजीको आधारमा विभाजित समाज त छ, तर त्यो बाहेक पनि अहिले आन्दोलनमा चाहिँ एउटा चाहिँ उत्प्रेरणा भनौँ न, उत्प्रेरणा चाहिँ यो आन्दोलनमा एउटा चाहिँ मान्छेहरू सङ्गठित भएर यो बोल्नपर्छ, निरन्तर बोल्नपर्छ भन्ने कुराको पनि कम भइरहेको देखिन्छ। हिजो जतिखेर हामीले हाम्रो बाल्य अवस्थामा विद्यार्थी आन्दोलनमा लाग्दाखेरि चाहिँ यो देखेका थियौँ, दलित समुदायमाथि एउटा घटना घट्यो भने हजारौँ मान्छेहरू एउटा जिल्लाबाट अर्को जिल्लासम्म गएर सहभागी भएर त्यो आन्दोलनको विरुद्धमा चाहिँ लड्ने अवस्था थियो, बोल्ने आवाज उठाउँथ्यौँ भने अहिले चाहिँ त्यस्तो जस्तो एकदम अवस्था चाहिँ एकदम कम भएको देखिन्छ। त्यसैले विभाजित आन्दोलनलाई सङ्गठित गर्ने र यो आन्दोलन चाहिँ एकीकृत रूपमा चाहिँ जातीय विरुद्ध
विभेदको विरुद्धको आन्दोलन हो र मुक्ति समाजले यसको अगुवाई गर्न सक्छ यसको नेतृत्व गर्न सक्छ तर सँगसँगै चाहिँ सबै नेपाली समाजका जातीय विभेदका विरुद्धमा लड्ने अरू सङ्गठनहरू र अरू राजनीतिक दल नागरिक समाज सबै नै लाग्न पर्छ भन्नको लागि पनि हामीले यो आन्दोलन यो सङ्गठनलाई अब यसरी अगाडि लिएर जाँदैछौँ भने अर्को कुरा चाहिँ हामीले यो सङ्गठनलाई खास गरी वैचारिक सैद्धान्तिक अहिले हामीले पछिल्लो समयमा देखेको हामीले हिजो अहिले पनि हामीसँग स्कुलिङ एउटा पुस्तासँग एउटा स्कुलिङ के छ भन्दाखेरि अबको दलित हिजोको दलित आन्दोलनको स्कुलिङका आधारमा अहिलेको आन्दोलन चलिरहेको छ हिजो हामीले जे शिक्षा प्राप्त गरेका छौँ त्यो अहिले समाज चाहिँ बिस्तारै अलिक रूपान्तरण त भइसकेको छ नि यो रूपान्तरित समाजमा चाहिँ हामीले अबको समाजको आन्दोलन यो जातीय विरुद्धको आन्दोलन जातीय भेदभाव विरुद्धको आन्दोलन पनि अबको नयाँ ढङ्गले चाहिँ सोच्न पर्ने र वैचारिक सैद्धान्तिक कामलाई चाहिँ अगाडि बढाउनु पर्ने नयाँ पुस्तालाई चाहिँ जातीय विभेद हामीले जेसुकै गर्दा पनि अन्त्य भएको छैन भन्ने कुरा चाहिँ सिकाउनु पर्नेछ भन्नुपर्नेछ यो राजनीतिक वैचारिक चाहिँ प्रशिक्षण चाहिँ गर्नुपर्नेछ र हामीले यो काम गर्दैछौँ भने अर्को महत्त्वपूर्ण अर्को कुरा चाहिँ हामीले यो सङ्गठनलाई यो मुक्ति समाजलाई चाहिँ मूलत नेपाली आन्दोलनको जातीय विभेद विरुद्धको आन्दोलनको अगुवाई गर्ने सशक्त सङ्गठन भावनाले यसलाई चाहिँ सबैभन्दा बलियो बनाउनलाई यसको सङ्गठन निर्माण गर्ने यसका कार्यकर्ता नेताहरूलाई टोल टोलसम्म पुगेर चाहिँ उहाँहरूलाई प्रशिक्षित गर्ने काम पनि हामीले अगाडि लिएर जाने योजनामा छौँ र यस्ता थुप्रै कामहरू गरेर लुम्बिनी प्रदेशको मुक्ति समाजलाई हामीले बोलियो बनाउने र यो प्रदेशका दलित समुदायले सङ्गठित गरेर हाम्रो आवाजलाई बुलन्द गर्ने काम चाहिँ अगाडि लिएर जाँदैछौँ। हस् तपाईँले गर्ने कार्यहरू चाहिँ सफल होस्, विभेदमूलक समाजको निर्माण गर्न यहाँ सफल हुनुहोला भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र एउटा कुरा चाहिँ के गर्न मन लाग्यो मलाई यहाँ भन्दा, जस्तो यो विभेदको कुरा गर्दाखेरि विभेद र आरक्षण चाहिँ सँगसँगै आइरहेको छ, विशेष गरी आरक्षण लिन बन्द गर अनि बल्ल विभेद मुक्त समाज हुन्छ भन्ने कुरा पनि आइरहेको छन्, यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अहिले हामीले आरक्षणको व्यवस्था उपयोग गर्न लागेको कति वर्ष भयो भनेर कसैले सोध्यो भने मान्छेले त्यो वर्ष सम्झिरहेको छैन। हिजो हामीले अहिलेभन्दा 10-12 वर्ष अगाडिबाट 12-14 वर्ष अगाडिबाट आरक्षणको प्रयोग गर्न लागेको छौँ। एक दोस्रो कुरा, आरक्षण हामीले किन प्रयोग गरिरहेका छौँ भने हाम्रो समाजले बुझिरहेको छ तर बुझ्न खोजिरहेको छैन। समाजले बुझेको छ कि चाहिँ आरक्षण चाहिँ यसकारण गरिएको छ, यो विशेष व्यवस्था चाहिँ दलित समुदायले यसकारण गरिएको कि हामीले एउटै समाजको मान्छेले एउटै समाजमा वल्लो घर र पल्लो घरमा बस्ने मान्छेलाई चाहिँ फरक विभेद गरेका थियौँ। खानपान लगाई खवाई रोजगार स्वास्थ्य शिक्षा रोजगारीमा आम्दानीमा जीविकोपार्जनमा कुनै पनि ठाउँमा चाहिँ यो समुदायको सहभागिता बनाइएन। हिजो हामीले अहिलेभन्दा 30-40 वर्ष अगाडिसम्म हाम्रो समाजको हाम्रो बुवा आमाहरूले विद्यालयमा गएर सँगसँगै गरिब दलित समुदायसँग सँगसँगै पढ्ने अवस्था थिएन। हामीले हाम्रो जिन्दगीको जीविकोपार्जनको उपाय जीविकोपार्जन भनेको चाहिँ बालीगरी प्रथामा थियौँ। हामी चाहिँ बालीगरी प्रथा भनेको वर्षभरि काम गरेर अन्न लिएर क्यास नगद नलिएर काम गर्ने पर्थ्यो। त्यसको कारणले उनका छोराछोरी परिवार चाहिँ कहिले पनि पढ्ने लेख्ने शिक्षा स्वास्थ्यमा कहीँ पनि उनीहरू अगाडि बढ्ने स्थिति बनेन। र यो चाहिँ 100 वर्षदेखि हामीलाई के हामीलाई थाहा छ, लामो समय 100 वर्षदेखि चाहिँ एउटा दलित समुदायमाथि जातीय विभेद मात्रै गरेको होइन, राज्यका कुनै पनि निकायमा समावेशी गरिएन, राज्य कुनै पनि निकायमा उसको प्रतिनिधित्व गराएन, राज्य कुनै पनि निकायमा चाहिँ उसको सहभागिता सुनिश्चित गर्ने काम गरिएन। त्यस कारण चाहिँ हाम्रो समुदायको सबै हिसाबले त्यसको स्वास्थ्यको अवस्थाहरू हेर्नुभयो भने अरूको भन्दा कम नै छ। शिक्षाको हिसाबले भने बिस्तारै हामी पढ्ने लेख्ने काममा अगाडि राखेको छौँ। रोजगारको हिसाबले हेर्ने भने हामीले रोजगारी प्राप्त गर्ने कुरा धेरै टाढा कुरा बनिरहेको छ, थोरै मात्रै प्राप्त अगाडि बाटोमा अगाडि बढ्दैछौँ। राजनीतिक स्थिति हेर्ने भने राजनीतिक दलमा बिस्तारै समावेशिकताको कुरा सुरु भएको छ, अलिअलि मान्छेहरू चाहिँ यो व्यवस्थामा आउन थालेका छन् भने चाहिँ हामी कुनै पनि क्षेत्रमा चाहिँ यो समुदाय चाहिँ सहभागी हुन सकेको थिएन। यसको क्षतिपूर्ति स्वरूप यो समुदायले यो अहिलेसम्म यो विभेद गरे बापत यो अन्यायमा पारे बापत चाहिँ हामीले प्राप्त गर्नको लागि प्राप्त गरेको अधिकार चिज चाहिँ विशेष व्यवस्था हो। त्यो विशेष व्यवस्था भनेको चाहिँ आरक्षण हो। त्यो आरक्षणले चाहिँ यो समाजमा जुन विभेदका लागि विभेद गरियो, समुदाय दलित समुदायले जे विभेद गर्यो त्यो विभेदबाट जे त्यसले जे अन्याय हाम्रो समुदायले अन्याय पर भएको छ त्यो अन्यायको भोगे बापतको क्षतिपूर्ति हो। र त्यो अब उसले यो केही समयसम्म यसले उपभोग हामीले पनि केही भनेका छैन भन्दाखेरि हामीले आरक्षण या समावेशी चाहिँ लङ टर्म जीवन टाइम चाहिँ लाइफ टर्म चाहिँ हुनुपर्छ भनेका छैनौँ, यो निश्चित समयसम्म हुनुपर्छ भनेका छौँ। र निश्चित समय भनेको त्यो के हो भन्दाखेरि दलित समुदाय पनि गरिब दलित समुदाय नेपाली समाजका दुवै यो समुदायमा चाहिँ जात प्रथाको समुदायभित्र परेर जुन दलित समुदायले चाहिँ जे भोगेको छ त्यो भोग्ने कुराको अन्त्य गर्ने कुरा र सँगसँगै चाहिँ गैर दलित समुदायसँग हाम्रो समुदाय पनि बराबर हुने अवस्था जहिलेसम्म त्यो हुन्छ त्यतिखेरसम्म यो व्यवस्था रहन्छ। त्यो व्यवस्था हामी सँगसँगै बढेर यो समाजमा सामाजिक न्यायसहितको समाज चाहिँ निर्माण हुने अवस्थासम्म रहन्छ र सामाजिक न्यायसहित समाज निर्माण भयो हामी पनि गरिब दलित समुदाय बराबर हुन सक्यौँ, स्वास्थ्य शिक्षा रोजगारी राजनीतिक सबै क्षेत्रमा चाहिँ बराबर हुन सक्यौँ भने साँच्चै यो व्यवस्था चाहिँ हामीलाई चाहिएको छैन। हिजो हामीले जे गऱ्यौँ त्यसको क्षतिपूर्ति स्वरूप चाहिँ यो विषय व्यवस्था गरेको हो र यत्तिकै कसैको दया लागेर मायाले यो प्राप्त गरेको चाहिँ होइन।
भन्ने कुरा चाहिँ म यहाँहरु राख्छु हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरूको लागि यहाँले के भन्न चाहनुहुन्छ एकदम धन्यवाद छ कि मैले हामीले हाम्रो सङ्गठन नेपाल उत्पीडित जाति मुक्ति समाजको हिजो मात्रै हामीले दाङमा प्रथम ऐतिहासिक सम्मेलन सम्पन्न गरेका छौँ र यो सम्मेलन मार्फत हामीले एउटा नयाँ नेतृत्व चाहिँ निर्वाचित गरेका छौँ यो नयाँ नेतृत्वले अब मुक्ति समाजले लुम्बिनी प्रदेशभरिको जातीय विभेदको विरुद्धमा जातीय प्रथाको विरुद्धमा हामी दलित समुदायमाथि गरिने घटनाको विरुद्धमा बोल्नको लागि चाहिँ सङ्गठन निर्माण भएको छ र यसले चाहिँ अब नयाँ नेतृत्वले चाहिँ अब काम गर्दैछ यो काम गर्ने विषयमा मुक्ति समाजले अब काम के गर्दैछ भन्ने विषयमा चाहिँ यहाँले मलाई बोलाएर यो सङ्गठनको एउटा व्यक्तिलाई बोलाएर जिम्मेवार मान्छेलाई बोलाएर चाहिँ कुरा राख्ने अवसर दिनुभएकोमा बुद्ध सामुदायिक टेलिभिजन हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँ जस्तै टेलिभिजनहरूले तपाईँ जस्तै सञ्चारकर्मीहरूले यो क्षेत्रमा निरन्तर चाहिँ बोल्न जरुरी छ र यो क्षेत्रमा निरन्तर बोल्ने तपाईँहरूको दायित्व पनि हो र जसको कारणले यो समाजको रूपान्तरण हुन सम्भव छ भने अर्कोतिर चाहिँ हामीले पनि दलित समुदायभित्र पनि दलित समुदायका कुराहरूलाई राख्ने कुरा पनि यस्ता बहसहरू छलफल गर्ने यस्ता कुराहरू राख्ने र कम्तीमा त्यो समुदायका कुराहरू के हुन् एजेन्डा के हुन् र त्यो समुदायले अब गर्न उहाँहरूले खोजिरहेको कुरा के हो भन्ने कुरा चाहिँ राख्ने अवसर चाहिँ प्राप्त गर्नु दिनुभएकोमा यहाँप्रति एकदम हार्दिक धन्यवाद दिन चाहन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद साथमा चाहिँ यहाँको कार्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद छ यहाँलाई आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गऱ्यौँ जातीय उत्पीडित मुक्ति समाज नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण विश्वकर्मासँग यस्तै विषयवस्तुमा केन्द्रित रहेर भोलि फेरि नयाँ विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ तबसम्मका लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हस्त